राष्ट्रिय स्तरको विकास बैंक हो। यसको रजिस्टर कार्यालय दिल्ली बजार काठमाडौँमा छ भने 5 अर्ब अधिकृत पुँजीबाट यो सञ्चालित छ। हाल बैंकको चुक्ता पुँजी करिब 3 अर्ब रहेको छ र शेयर संरचनामा 51% संस्थापक तथा 49% सर्वसाधारण समूहले प्रतिनिधित्व गर्नु र बैंकको आजको दिनमा 40 अर्ब 42 करोड सङ्कलन तथा 37 अर्ब 26 करोड कर्ज लगानी रहेको छ। बैंक 7 प्रदेशका 31 जिल्ला गरेर आजको मितिमा थप उद्घाटन हुने 5 वटा शाखा सहित 77 वटा शाखा सहित सम्पूर्ण मुलुकमा विभिन्न स्थानबाट आफ्ना बैंकिङ सेवाहरू प्रदान गर्दै आइरहेको छ। आजको दिनमा यो कोवलपुर लगायत बानेश्वर, काठमाडौँको नयाँ बानेश्वर अनि रूपन्देहीको मणिग्राम, नवलपुरको बर्दघाट, दाङको घोराई र यो बाँकेको कोवलपुर समेत गरेर 5 वटा शाखा आज एकै दिनमा समुद्घाटन हुन गइरहेको छ। बैंकले बुटवलको ट्राफिक चोकमा समेत अब आगामी महिनासम्ममा त्यो शाखाहरू पनि सञ्चालन भइसक्दा हाम्रा 79 शाखाहरू मार्फत सम्पूर्ण बैंकिङ सेवाहरू उपलब्ध गराउन सक्नेछौँ। बैंकले अब परम्परागत बैंकिङदेखि लिएर विभिन्न क्षेत्रको यो कर्जा लगानी निक्षेप परिचालनदेखि लिएर आधुनिक बैंकिङ सेवा, डिजिटल बैंकिङका सेवाहरू, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, आइपिएस, एबिबिएस लगायतका सबै किसिमका सुविधाहरू प्रदान गर्दै आइरहेको छ। बैंकले आफ्नै एटिएम सञ्जालहरूको पनि मेसिनहरूको सँगसँगै नेप्ससँग आबद्ध भएर अधिराज्यभरिका विभिन्न त्यो सञ्जाल अन्तर्गतका एटिएमबाट आफ्नो कारोबारहरू गर्न सहजता ल्याउनलाई व्यवस्थापन गरेको छ। यति भन्दै बैंकको सामान्य परिचय सँगसँगै अब लुम्बिनी विकास बैंकको शाखाको समुद्घाटन भएको छ। यसबाट सम्पूर्ण व्यापारी, व्यवसायी र व्यक्तिहरूलाई समेत वित्तीय कारोबारमा निकै सहज भएको बारेमा मैले भनिरहनु नपर्ला। तर पनि वित्तीय कारोबार जति धेरै हुँदै जान्छ त्यति जनताहरूले, व्यापारी व्यवसायीहरूले सुविधा पाउने पनि हुन्छ। आजको युग भनेको प्रतिस्पर्धाको युग। वित्तीय कारोबारमा पनि एक संस्था अर्को संस्थाको बीचमा प्रतिस्पर्धा यदि भएन भने सबै समान हुँदा भन्दा प्रतिस्पर्धा हुँदा बेस हुने हुन्छ जस्तो लाग्छ। तर पनि अस्ति भर्खर मैले सुनेको थिएँ, अलि म प्रष्ट त भएको छैन, तर पनि यो बैंकको ब्याजको सम्बन्धमा राष्ट्र बैंकले चाहिँ सबैलाई समान ब्याजको व्यवस्थापन गर्ने भनेर सायद घोषणा गरेका थियो। समानै भइदिँदा त अझै बेस पनि हुने हो। तर पनि अर्को कुरो, यो कोवलपुर नगरपालिका भर्खरै जन्मिएको, अगाडि बढ्दै गरेको यो नगरपालिका अथवा यो बजारले अझ जति यो बजारको चाहिँ व्यापकता अथवा जसरी चाहिँ बजारले विकास गर्नुपर्थ्यो त्यति गर्न सकिरहेको छैन। र यस्तो अवस्थामा वित्तीय संस्थाहरू कोवलपुर सानो छ, तर पनि वित्तीय संस्थाहरूको चासो यहाँ बढी मैले देखिरहेको छु। अहिले मलाई लाग्छ 36 कि 37 वटा यो शाखा समेत गरेर 36-37 वटा लगभग पुग्न लागेको छ। त धेरै वित्तीय संस्थाहरू भइरहँदा पनि यहाँको व्यापारी व्यवसायीहरू व्यक्तिहरूको निमित्त त राम्रै हो, मात्रै वित्तीय संस्थाहरूको जति प्रगति समयमा हुनुपर्छ त्यति नहुन सक्ला, तर पछि गएर चाहिँ यसले राम्रो प्रगति गर्न सक्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुँदा अर्को थप थोरै कुराहरू के राख्न चाहेँ भने मैले हाम्रो विशेष गरेर
अध्यक्षज्यूलाई मेरो विनम्रतापूर्वक आग्रह कि यहाँ जति पनि सङ्घ संस्थाहरू केन्द्र स्तरबाट शाखाको रूपमा आउने जुनसुकै सङ्घ संस्थाहरू सबैले मेन पावर बोकेर आउने चलन छ। यो मेन पावर बोकेर आउँदा यहाँको जनशक्ति, यहाँको दक्ष जनशक्ति कहाँ जाने हो? जो संस्था जहाँ स्थापना हुन्छ त्यहाँकै जनशक्तिले काम पाउनुपर्छ, रोजगारी पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसमा यहाँहरूको ध्यान जाओस्। अबदेखि यहाँ यस्तो संस्थाहरूमा आवश्यक पर्ने जनशक्ति थप गर्दा स्थानीय स्तरमै प्रतिस्पर्धा गराउँ अथवा प्र्याक्टिस पहिलेदेखि बैंकबद्ध करिब पहिलेदेखि त्यो विषय पढेकाहरूलाई पहिलेदेखि काममा लगाउने, जो सक्षम छ त्यसलाई फेरि नियुक्त गर्ने, यस्तो के प्रचलन पनि रहेछ। त्यो विषय त अब यहाँहरूलाई थाहा होला। तर पनि मेरो चाहिँ मनसा के हो भने कमसे कम पनि यस्ता वित्तीय संस्थाहरू स्थापना गर्दा, अन्य कुनै संस्था पनि स्थापना गर्दा यहाँकै मेन पावरलाई अथवा यहाँकै जनशक्तिलाई कदर गर्ने, सम्मान गर्ने गरिदियौँ भने यहाँको बेरोजगारीको समस्या हल हुँदै जाने र यी सङ्घ संस्थाहरू चाहिँ अरू फस्टाउने, अरू विकास गर्ने हुनसक्छ। त्यसो भएको हुँदा मेरो चाहिँ यहाँहरूलाई आग्रह र साथै मैले अब धेरै भन्नु छैन। यो 77औं शाखाको रूपमा आज यहाँ समुद्घाटन भएको छ। यसको अरूको तुलनामा यो नेपालगञ्ज ऐतिहासिक नगरी नेपालगञ्ज परापूर्व कालदेखि करिब 60-65 वर्ष भइसक्यो। नेपालको पश्चिम क्षेत्रको एकदमै पुरानो र व्यापारिक क्षेत्र हो र यो सुर्खेतको कर्णाली प्रदेशको राजधानी सुर्खेत र नेपालगञ्जको बीचमा रहेको यो केन्द्रबिन्दुको रूपमा रहेको छ। यसको वित्तीय कारोबार पनि त्यत्तिकै महत्त्वपूर्ण हुन सक्छ। त्यसो भएको हुँदा यो बैंकको उत्तरोत्तर प्रगति होस्, उन्नति होस् भन्ने शुभकामना राख्दै मेरा आफ्ना भनाइलाई अन्त्य गर्दछु। धन्यवाद। आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस लुम्बिनी विकास बैंक लिमिटेडको 77औं कोवलपुर शाखाको संयुक्त रूपमा रिबन काटेर समुद्घाटन गरिदिनु हुन कार्यक्रमका सभापति श्री दशरथ रिसालज्यू तथा प्रमुख अतिथि कोवलपुर नगरपालिकाका माननीय मेयर श्री लुटबहादुर रावतज्यूलाई अनुरोध गर्दछु र रिबन काट्नको लागि हाम्रो माथि कार्यालयको परिसरमा पालिदिनु हुन सबैलाई अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा प्रमुख अतिथि लगायत आदरणीय सम्पूर्ण अतिथि महानुभावहरूलाई आफ्नो सम्बोधन मन्तव्यसहित बैंकको बारेमा केही बताउँदै आजको कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन म बैंकका अध्यक्ष तथा कार्यक्रमका सभापति श्री दशरथ रिसालज्यूलाई हार्दिक अनुरोध गर्दै म हरिकृष्ण सुवेदी कार्यक्रमबाट बिदा लिन चाहन्छु। धन्यवाद। अब आजभन्दा 20-30 वर्ष अगाडि र आज नेपालगञ्ज धेरै फरक भइसक्यो। म 48-49 सालमा पहिलोपल्ट नेपालगञ्ज आउँदा हाम्रो कान्तिपुरको साहुजी हुनुहुन्थ्यो, हेमराज ग्यामलजी, पत्रिका मात्रै थियो। कान्तिपुर भर्खर सुरु गरेर आएको थियो। त्यो बेलामा आउँदाखेरि अहिले म आकाश पतालमा पटक आइरहेको छु। धेरै विकास भइसक्यो, यहाँ केही थिएन, अहिले कहाँ भइसक्यो। अब झन् भोलिको दिन झन् राम्रो हुनेछ। यो चाहिँ नि हामीले मेन खोलेको होइन भनिसक्नुभयो। मेरो कर्मचारीले पनि मेयरज्यूले भनिसक्यो हाम्रो यो मेन सिटी हो, यसको लागि हामीले यहाँ खोलेको। आजबाट हामीले 77वटा शाखा खोल्यौँ। केही दिनमै 2वटा खुल्दैछ यो महिनाभित्र र हेड अफिस सुद्धा अहिले 78वटा छ भने अब 2 दिनपछि खोल्ने, यो महिनाभित्र खोलिएर 80वटा हुनेछ र हाम्रो निकट भविष्यमा नै हामीले 100वटा पुर्याउने हाम्रो योजना छ। अब यो कता कता पर्छ फिजिबिलिटी अध्ययन गरेर हामी गर्दैछौँ। यति भन्दै तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन हाम्रो उसमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
सधैँ सहयोगको अपेक्षा गर्दै बिदा लिन चाहन्छु। नमस्ते।